स्वाभिमान र समृद्धि को अभियान में निरंतर न्यूज नमस्कार न्यूज 24 टेलीविजन को पावर न्यूज में तपाईलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, पछिल्लो समय मानव र वन्यजन्तु बीच को द्वंद्व देखिन थालेको छ। खासगरी राष्ट्रीय निकुञ्ज र आरक्ष लगायत का वन्यजन्तु को बास स्थान रहेका ठाउँमा यस्तो समस्या देखिएको हो। राष्ट्रीय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग का अनुसार यस आर्थिक वर्ष को चैत मसान्त सम्मको तथ्यांक हेर्ने हो भने विभाग को कार्यक्षेत्र भित्र पर्ने स्थान में 10 जना को मृत्यु र 10 जना घाइते भइसकेका छन्। तर पछिल्लो समय यस्ता घटनालाई न्यूनीकरण गर्नका लागि विभिन्न प्रयास भइरहेको छ र आजको पावर न्यूज यसै विषयमा केन्द्रित छ। उनी अमृता जैसी ठाकुर बाबा नगरपालिका वडा नम्बर 9 की स्थानीय बासिन्दा हुन। उनी 2066 साल असोज 26 गते बर्दिया राष्ट्रिय निकुञ्जबाट आएको हात्तीले उनका पति ओम प्रसाद जैसीको ज्यान लगेपछि उनको परिवारलाई सरकारले क्षतिपूर्ति दियो र उनका छोरा हेमन्त जैसी स्वयं यति बेला संरक्षणमा जुटेका छन्। अहिले छोराहरू ठूला छन्, छोराहरूले पनि गरिरहेका छन्। अहिले त्यही वन्यजन्तुबाट हामी पीडित छौँ। अहिले त्यही वन्यजन्तु संरक्षणमा मेरो छोरो हिँडिरहेछ, साँझ बिहान त्यही खटिरहेछ। तर अहिले सरहरूले पनि हामीलाई केही न केही गर्नुभएको छ। अब होइन, दुःखको सबै कुराहरू केही न केही हामीलाई अब वन्यजन्तु जनावरले हामीलाई पीडित बनाए तापनि हामीले वन्यजन्तु जनावरहरू हामीले संरक्षण गर्नुपर्छ, हामीले जोगाउनुपर्छ। हाम्रो यो नेपालको सम्पत्ति हो भन्ने लाग्छ। लाग्न त घटनापछि उनको परिवारलाई केही आर्थिक राहत त दियो, तर जङ्गली हात्तीले दिएको पीडा कम गर्दै अहिले उनका छोरा हेमन्त जैसी आखिर किन संरक्षणमा आए, उनको यो भनाइ सुन्नुहोस्। म चाहिँ त्यो घटना हुनुभन्दा अगाडि काठमाडौँमा पढ्दै थिएँ। अब घटना घटिसकेपछि त्यो स्थिति अलिकति भयावहक भयो, हाम्रो अब लाइनै फरक भयो। उता म र दाइ काठमाडौँ बस्ने, हामी दुईवटा दाइ भयो, अनि यता घरमा आमा एक्लै पनि बस्नु पर्ने। फेरि हाम्रो घर अहिले यो ठाउँमा छ, तर पहिला नदीको छेउमा थियो, जुन ठाउँ घटना भएको थियो त्यो ठाउँ थियो भने अब त्यहाँ आमालाई एक्लै छोड्न सक्ने स्थिति पनि भएन। त्यसपछि चाहिँ म काठमाडौँबाट यता आएँ। फेरि अब हाम्रो अलिकति पहिलादेखि नै अब बुवा यस क्षेत्रको अब संरक्षणमा काम गर्ने मान्छे, त्यसमा पनि अझ मध्य क्षेत्रको संस्थापक अध्यक्ष, उहाँ त्यो लामो एउटा अनुभव संरक्षणको थियो भने उहाँका साथीभाइहरू सबै संरक्षण कर्मीहरू नै थिए। अनि हाम्रो एउटा संरक्षणमय घर थियो होइन, त्यस कारण सबै मान्छे आउने भेटघाटहरू सँगै त्यो हामीमा पहिलादेखि नै छाप थियो। अनि बुवाको त्यो घटना फेरि वन्यजन्तुबाटै हुँदा चाहिँ अब म उताबाट आइसकेपछि पनि मेरो सँगतै तिनी मान्छे बाहेक अरू मैले चिनेकै थिएन। अनि मैले चिनेका मान्छे नै तिनी संरक्षणमा काम गर्ने मान्छेहरू, तिनी पर्यटनमा काम गर्ने मान्छेहरू थिए। अनि त्यसले गर्दाखेरि सङ्गत अनुसार चाहिँ फेरि म उता बुवाका तिनी कामहरू पनि गर्ने एकदम इच्छा लाग्यो। अनि त्यसपछि चाहिँ सङ्गतले गर्दाखेरि फेरि म यता कन्जर्भेसनमा चाहिँ डेलिगेटेड यता लागेँ। अनि त्यसो गर्दा चाहिँ म उमेरको हिसाबले चाहिँ अलिकति यङ अब युवा भएको हिसाबले फेरि म युवाहरूलाई चाहिँ नेतृत्व गर्नुपर्छ। अब युवाहरूलाई चाहिँ मान्छेले त्यसै किसिमका चाहिँ प्रयोग गरिरहेको अवस्था थियो वन्यजन्तुका त्यस्ता खालको घटनाहरूमा भने। अनि हामीले पनि मैले चाहिँ घरको नेतृत्व गर्न थालेँ। उनी त एक प्रतिनिधि पात्र मात्रै हुन्, मानव र वन्यजन्तु बीचको द्वन्द्वका कारण देशका विभिन्न स्थानमा घटनाहरू भइरहेका छन्। बर्दिया राष्ट्रिय निकुञ्जमा वन्यजन्तु निकुञ्ज बाहिर निस्कदा कतिपयको मृत्यु भएको छ भने कतिपय अझै विस्थापित छन्। बर्दिया राष्ट्रिय निकुञ्जमा विशेष गरी एकसिङ्गे गैंडा, हात्ती, बाघ, गोही लगायतका विभिन्न जनावरका कारण स्थानीयले पीडा पाएका छन्। बर्दिया राष्ट्रिय निकुञ्जले गत वैशाख महिनादेखि फागुन मसान्तसम्मको तथ्याङ्क अनुसार सबैभन्दा बढी हात्तीको आक्रमण हुने गरेको छ। तथ्याङ्कमा करिब मधुबन नगरपालिका, सूर्यपटुवा गाउँमा 3 जना, श्रीराम नगरमा 1 जना, गेरुवा गाउँपालिकामा 1 जना, असारे गौडी भन्ने स्थानमा 1 जनाले ज्यान गुमाएको छ। विगतको 10 महिनाको तथ्याङ्क हेर्दा अहिलेसम्म जनावरको आक्रमणबाट 4 जना घाइते भएका छन्। त्यस्तै निकुञ्जबाट निस्केको जङ्गली हात्ती लगायतको समूहले आक्रमण गर्दा अहिलेसम्म 276 घर भत्किएको छ भने 519 जनाको बाली नाली नष्ट भएको छ। बर्दियामा सबैभन्दा बढी आक्रमण जङ्गली हात्तीको समूहले गर्ने गरेको स्थानीयहरू बताउँछन्। आखिर मान्छेले जनावरलाई माया गर्नु भनेको पर्यटक भित्राउनका लागि मात्र हो त, या उनीहरू पनि सुरक्षित हुन जरुरी देखिन्छ? बर्दिया राष्ट्रिय निकुञ्जको करिब सबै क्षेत्रमा पर्ने ठाकुर बाबा नगरपालिकामा बसोबास गर्ने निकुञ्जसँग जोडिएका गाउँहरूमा मानिसहरू गरिब र विपन्न वर्ग मुक्त कमिया क्षेत्रका मानिसहरू भएका कारणले निकुञ्जबाट निस्केका जनावरको आक्रमणमा पनि दर्जनौ मानिसहरूले ज्यान गुमाउनु भएको छ। देशको राजस्व बढाउने निकुञ्जमा बसोबास गर्ने मानिसहरूलाई दिगो समस्याको समाधान खोज्न जरुरी भएको बर्दिया राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत रमेश थापा बताउँछन्। यो नोक्सानी न्यूनीकरणको लागि राष्ट्रिय निकुञ्ज र राष्ट्रिय निकुञ्जसँग आबद्ध रहेका अन्य आयोजनाहरू, मध्यवर्ती क्षेत्र व्यवस्थापन समिति, नेपाली सेना लगायतको एउटा चाहिँ जुन प्रयास छ, ती प्रयासहरूमा
हामीले चाहिँ एउटा विद्युतीय तारबार लगाइराखेका छौँ। यो विद्युतीय तारबारलाई अझ प्रभावकारी बनाउनको लागि यसमा चाहिँ विभिन्न मोडलका विद्युतीय तारबारहरू अहिले हामीले चाहिँ यहाँ सुरु गरेका छौँ। सुरुमा हाम्रो चाहिँ परम्परागत किसिमको काठको पोलहरूमा इन्सुलेटर लगाएर तार ग्याबिन जाल तार लगाइन्थ्यो भन्थ्यौँ। यसपालि त्यसलाई अलिकति परिमार्जित गरेर तल चाहिँ यो अतिर्नुहोस् भन्नको लागि पोलिथिन पाइप समेत राखेर बनाइएको थियो। अझ त्योभन्दा पनि अझ सुधारेर अहिले चाहिँ हामीले तत्कालै यो चाहिँ 3 इन्च मोटो पोलमा यो चाहिँ इन्सुलेटर राखेर त्यसमा चाहिँ मोटो तार तानेर त्यसलाई चाहिँ अहिले हात्तीसारदेखिबाट लिएर चाहिँ डल्लासम्मको क्षेत्रमा लगाएको छ। अब त्यो प्रभावकारी भएको छ, त्यो प्रभावकारी देखिन्छ। यसको अतिरिक्त स्थानीय स्तरमा हामीले गर्न सक्ने अरू सबै उपायहरू अवलम्बन गरेका छौँ। नेपाली सेना र राष्ट्र निकुञ्जको एउटा चाहिँ टोली छ, त्यसमा टोली सिकार नियन्त्रण युवा परिचालन अभियानको आरआरडी पनि छ। उहाँहरू चाहिँ अब 24 घन्टा अब हात्ती आउने क्षेत्रमा परिचालित हुनुभएको छ। हामीले हात्ती नै धपाउनको लागि दुईवटा गाडी राखेका छौँ। अब गाडीमा चाहिँ गएर हात्ती धपाउने काममा चाहिँ नेपाली सेना निकुञ्ज कर्मचारी र चोरी सिकार नियन्त्रण युवा परिचालन अभियानका सदस्यहरूले काम गरिरहेका छन्। र विगतमा हामीले चाहिँ केही महिना पहिला अब यो चाहिँ अरू उपायहरूबाट चाहिँ त्यति यो चाहिँ हात्ती नतर्सेपछि हामीले डोजर प्रयोग गरेर पनि हात्तीलाई धपाउने प्रयास गऱ्यौँ। पीडितलाई दिने राहतको रकम जस्तो मृतकको परिवारलाई आश्रित परिवारलाई हामीले चाहिँ 5 लाख रुपियाँ दिने व्यवस्था छ, त्यसलाई चाहिँ वृद्धि गर्नुपर्छ भनेर त्यसमा चाहिँ त अब राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले वन मन्त्रालयमा चाहिँ यसको फाइल पेस गरेर हाम्रो माननीय वन तथा भू संरक्षण मन्त्रीज्यूकै पहलमा चाहिँ यसलाई 10 लाख बनाउने भनेर चाहिँ प्रक्रिया पनि अगाडि बढिसकेको छ। त्यसको साथसाथै अहिले चाहिँ यो वर्ष यो चालु आर्थिक वर्षमा वन्यजन्तु पीडितको आय आर्जनको लागि चाहिँ नेपाल सरकारले हामीलाई चाहिँ 50 लाख रुपियाँ रकम उपलब्ध गराएको थियो। त्यसमध्येबाट हामीले चाहिँ बाताभारमा चाहिँ 50 वटा सुधारिएको बाख्राको खोर, ठाकुरद्वारामा 50 वटा सुधारिएको बाख्राको खोर, शिवपुरमा 35 वटा सुधारिएको बाख्राको खोरहरू, त्यस्तै गरेर मनाउ गाविसमा रहेका परम्परादेखि सुन चालेर जीविकोपार्जन गर्ने सोना जातिहरूको आय आर्जनको लागि भैँसी पालन, बङ्गुरु भैँसी पालन, कुखुरा पालन, बाख्रा पालन, माछा पालनको लागि चाहिँ हामीले सहयोग गरेका छौँ। त्यस्तै गरेर चाहिँ नेउलापुरको बलहत्तीमा चाहिँ त्यो आय आर्जन कार्यक्रमलाई सफल बनाउनको लागि चाहिँ त्यहाँ तारबार लगाउने सहयोग गरेका छौँ। चितवन राष्ट्रिय निकुञ्जको अवस्था यस्तो छ। चितवनको राष्ट्रिय निकुञ्ज आसपास बस्ने समुदायहरू ठुलो चिन्तामा छन्। चितवनमा यस आर्थिक वर्षको चैत मसान्तसम्म 10 जनाले जङ्गली जनावरको आक्रमणका कारण ज्यान गुमाएका छन्, 24 जना घाइते भएका छन्। त्यस्तै लाखौँ बराबरको धनजनको क्षति भएको छ। निकुञ्जबाट आउने गैँडा, हात्ती, बाँदर र बाघको त्रासले चितवन राष्ट्रिय निकुञ्ज वरपर बस्नेलाई सधैँ तर्स्याउँछ। भरतपुरको पूर्व पश्चिम राजमार्गदेखि पश्चिम निकुञ्ज र मध्यवर्ती क्षेत्रसँग जोडिएका मानवीय बस्तीहरू र माडी क्षेत्र पूर्ण रूपमा जङ्गली जनावरको जोखिममा छ। निकुञ्ज र मध्यवर्ती वनबाट निस्कने बाघ, हात्तीदेखि साना जनावर चितल, बँदेल, दुम्सी, भालु, स्याल, बाँदर लगायतले खेतबारीमा लगाएको अन्न पुरै नष्ट गर्ने गरेका छन्। विशेष गरेर यो मध्यवर्ती क्षेत्रमा निकुञ्जले आयोजन गरेको 30-50% राजस्व चाहिँ जाने गर्दछ र त्यो 22 वटा उपभोक्ता समितिमा हाम्रो निकुञ्जको वरिपरि रहेका 22 वटा उपभोक्ता समितिहरूमा त्यो कार्यक्रम अनुसार राजस्व फ्लो हुन्छ, उपभोक्ता समितिले काम गरेर हुन्छ। र यसको लागि मुख्य काम भनेको सुरुमा हामीले यो काँडे तारबारबाट सुरुवात गरेका थियौँ। अहिले चाहिँ आरसिसी पर्खाल निर्माण गर्ने काम पनि भएको छ र साथसाथै इलेक्ट्रिक फेन्स, त्यसपछि मेष जालीसहितको तारबार तल पिसिसी गर्ने, माथि चाहिँ मेष जाली राख्ने, ती कामहरू भएका छन्। र कुनै ठाउँमा चाहिँ वन्यजन्तु चढ्न नसक्ने खालको चाहिँ संरचनाहरू निर्माण गर्ने काम पनि भएको छ। क्षति भइसकेपछि सम्बन्धित उपभोक्ता समितिहरूले मुजुल्का खडा गरेर सिफारिस गरेर निकुञ्ज कार्यालयमा पठाउनुहुन्छ र निर्णय हुन्छ। निर्णय भइसकेपछि त्यो निर्णयलाई यो कार्यालय मार्फत, चितवन राष्ट्र निकुञ्ज कार्यालय मार्फत क्षेत्रीय वन निर्देशनालयमा जान्छ र त्यसपछि त्यहाँबाट रकम निकास आइसकेपछि हामी उपभोक्ताहरूलाई चाहिँ पीडित प्रभावित उपभोक्ताहरूलाई घरधुरीलाई वितरण गर्छौँ। बर्दिया र चितवन राष्ट्रिय निकुञ्जका केही यी त प्रतिनिधि घटना मात्रै हुन्। देशका विभिन्न राष्ट्रिय निकुञ्ज र आरक्षित क्षेत्रमा नभई अन्य ठाउँमा समेत मानव र वन्यजन्तु द्वन्द्वलाई घटाउनका लागि विभिन्न गैर सरकारी तथा सरकारी निकायहरूले
काम गरिरहेका छन्। सरकारले मानव र वन्यजन्तु बीचको द्वन्द्व घटाउन विभिन्न कार्यक्रम समेत अघि सारेको छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग अन्तर्गत 11 राष्ट्रिय निकुञ्ज, 2 वन्यजन्तु आरक्ष, 1 शिकार आरक्ष, 6 संरक्षण क्षेत्र र 13 मध्यवर्ती क्षेत्र घोषणा भई व्यवस्थापकीय कार्यहरू सञ्चालन गर्दै आएको छ। 6 संरक्षण क्षेत्रहरूमध्ये 3 राष्ट्रिय प्रकृति संरक्षण कोषले, 2 नेपाल सरकारले र 1 स्थानीय बासिन्दाले नै संरक्षण र व्यवस्थापन गर्दै आएका छन्। संरक्षणका प्रयासहरू मानव जातिकै हितका लागि हुनुपर्छ। निकुञ्ज आरक्ष र संरक्षण क्षेत्र प्रणालीबाट स्थानीय बासिन्दाहरूलाई बढीभन्दा बढी लाभान्वित गराउनुपर्छ। संरक्षण कार्यमा स्थानीय बासिन्दाहरूलाई अर्थपूर्ण सहभागिता गराउन 2049 सालमा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 चौथो संशोधन गरी मध्यवर्ती क्षेत्र व्यवस्थापन कार्यक्रम लागू गरिएको विभागले जनाएको छ। मध्यवर्ती क्षेत्रमा स्थानीय जनतालाई आवश्यक पर्ने वन पैदावारको आपूर्ति र विकास गर्न उपभोक्ता समूहको सहभागितामा कार्ययोजना तयार गरी उपयोग र संरक्षण गर्दै जाने कार्यलाई मध्यवर्ती क्षेत्र व्यवस्थापन कार्यक्रमले सुनिश्चित गरेको छ। र वैशाख 1-7 भइरहेको 22 वन्यजन्तु सप्ताहले समेत वन्यजन्तु र मानव बीचको द्वन्द्व घटाएर संरक्षणका लागि पहल गर्न दरिलो सन्देश दिइरहेको छ। दर्शकवृन्द, विभिन्न गैर सरकारी संस्था र सरकारी निकायहरू पनि निरन्तर वन्यजन्तु र मानव बीच भइरहेको द्वन्द्वलाई कम गर्नका लागि लागि परेका छन्। यस विषयमा कस्तो प्रयास भइरहेको छ बाँकी सन्दर्भ जोड्नेछौ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, पावर न्युज बीच हुनुहुन्छ तपाईँ र हामी मानव र वन्यजन्तु बीच बढिरहेको द्वन्द्वलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने विषयमा केन्द्रित छौँ। अब प्रस्तुत गर्छौँ त्यही सन्दर्भ। पछिल्लो समय मानव र वन्यजन्तु बीच विभिन्न समय र विभिन्न ठाउँमा द्वन्द्व बढिरहेको छ। जहाँ जहाँ राष्ट्रिय निकुञ्ज र आरक्षीहरू छन्, त्यस वरपरका मानिसहरू अझ बढी पीडित छन्। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागका अनुसार यस आर्थिक वर्षको चैत मसान्तसम्मको तथ्याङ्क हेर्ने हो भने विभागको कार्यक्षेत्रभित्र पर्ने स्थानमा मात्रै 10 मृत्यु भइसकेको छ भने 10 घाइते भएका छन्। यो राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको कार्यक्षेत्रभित्र मात्रै पर्ने पीडित हुनेको संख्या हो, तर यसभन्दा धेरै नागरिक वन्यजन्तुबाट पीडित भइरहेका छन्। अहिले मानव र वन्यजन्तुको द्वन्द्व कस्तो छ, यसबारे राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागका महानिर्देशक मनबहादुर खड्का भन्छन्। अब ट्रेन हेर्दाखेरि कन्फ्लिक्टको चाहिँ अब पहाड, हाम्रो त अब संरक्षित क्षेत्रहरू तराईमा, पहाडमा र हिमाली क्षेत्रमा रहेको छ होइन, यसो ट्रेनहरू केही अलिकति फरक छ। तर अहिले हामीलाई चाहिँ बढी चाहिँ मानव वन्यजन्तुको समस्याहरू परेको भनेको तराईको निकुञ्जहरूमा, जस्तो बर्दिया राष्ट्र निकुञ्ज भयो, कोसिटप वन्यजन्तु आरक्षमा भयो होइन, अब त्यस्तै अहिले जिल्ला वन कार्यालय अन्तर्गत झापामा पनि त्यो समस्याहरू छन्। ट्रेन चाहिँ अलिक फरक फरक छ, र अहिले चाहिँ समस्या चाहिँ हामीले विशेष गरेर चाहिँ हात्तीको चाहिँ समस्या चाहिँ आइरहेको छ। अहिले राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको कार्यक्षेत्रभित्र मृत्यु भएका परिवारले 5,00,000, सामान्य घाइते भएमा 10,000 र सक्त घाइते भएमा 1,00,000 दिने गरेको छ। र अहिले विभागले यो रकमलाई बढाएर मृत्यु भएमा 10,00,000 पुर्याउने प्रस्ताव समेत गरेको छ। पछिल्लो समय हात्ती, बाघ र बाँदरको समस्याले गर्दा निकुञ्ज र आरक्षित क्षेत्रका नागरिकहरू पीडित हुन थालेका छन्। यस्तो हुनुको कारणबारे विभागका महानिर्देशक खड्का। अब अरू वन्यजन्तु भन्दा पनि हात्ती अलिक बुद्धिमानी प्रजाति मानिन्छ होइन, र यो चाहिँ कस्तो छ भनेपछि उसले आफ्नो पुरानो जुन वासस्थान हो त्यो वासस्थान त अहिले मानवले चाहिँ अतिक्रमण गरेर अनि त्यो चाहिँ बसोबासको क्षेत्रहरू बनाएका छन्। पहिला त्यहाँ जङ्गल थियो, अब 27 अहिले शुक्ला फाँटामा चाहिँ हात्ती देखियो, जुन चाहिँ पहिला विचरण गर्ने ठाउँ मैले हो, आफ्नो घुम्दै माइग्रेटरी एनिमल जस्तो हो यो चाहिँ होइन, कहिले इन्डिया जान्छ, कहिले नेपाल आउँछ। त्यो भएको हुनाले अब त्यो बाटोमा आउँदाखेरि जब देखिन्छ त्यहाँ चाहिँ उसको मानव बस्तीहरू, र फेरि अर्को ठुलो समस्या हाम्रो के छ भने वन्यजन्तुले कुनै पनि उसको मानव जात चाहिँ उसको दुश्मन होइन, उसले के गर्दैन त्यसलाई वास्तवमा। अब यता कता कोही चाहिँ अब मस्तिष्क बिग्रेको वन्यजन्तु छ, अथवा इन्काउन्टर भयो, अचानक आयो मान्छे अगाडि, ऊ तर्छ, ऊ डराएर चाहिँ एट्याक गर्ने हो। तर यहाँ के देखिन्छ ट्रेन भनेपछि हामीले अब एवेरनेस अलिक कमी भएको हो कि हामीले गराउन नसकेको हो कि जनताहरू चाहिँ कुनै पनि वन्यजन्तु देख्न बित्तिकै आबादी क्षेत्रमा अथवा जङ्गलको नजिक देखियो भने हल्ला गर्ने, चिच्चाउने, ढुङ्गा हान्ने, त्यसलाई यातना दिने काम गर्दाखेरि चाहिँ, अनि उसले चार्ज गर्छ, चार्ज गर्दाखेरि चाहिँ प्रायः जस्तो रेकर्ड हाम्रो के छ भनेपछि महिला, वृद्ध व्यक्तिहरू, बच्चाहरूलाई नै एट्याक गरेर घाइते तुल्याएको, मृत्यु भएको देखिन्छ। अलिक यङ मान्छेहरू चाहिँ अलिक कम
चाहिँ घाइते हुन्छ किन भाग्न सफल हुन्छ। मानव र वन्यजन्तु बीचको द्वन्द्व बढ्दै गएपछि अहिले यस क्षेत्रमा काम गर्ने विभिन्न संघ संस्थाले यसलाई कमी गर्नका लागि काम गरिरहेका छन्। मानव र वन्यजन्तु बीचको द्वन्द्व कम गर्नका लागि वन्यजन्तुको अगाडि नजाने, वन्यजन्तुलाई यातना नदिने र वन्यजन्तु देख्न साथ प्रहरी प्रशासनलाई खबर गर्नुपर्ने बताउँछन् विभागका महानिर्देशक खड्का। खास गरेर कम्युनिटीको रेस्पोन्सिबिलिटी त के हो भनेपछि जहाँ वन्यजन्तुहरू पाइन्छन् अधिकांश विचरण हुन्छ त्यो क्षेत्रमा सकभर जाँदै नजाने, इनकेस वन्यजन्तुहरू कहिले काहीँ बाहिर निस्केर आइसकेपछि पनि त्यसलाई धेरै चाहिँ यातना नदिने, सम्बन्धित निकायले राष्ट्रिय कुञ्ज भयो भने राष्ट्रिय कुञ्ज, आरक्ष भने आरक्षको अथोरिटी, नभए जिल्ला वन कार्यालय छ भने जिल्ला वन कार्यालयको अथोरिटी, प्रहरीलाई प्रशासनलाई खबर गर्नुभयो भने उहाँहरूले चाहिँ के कसरी हुन्छ त्यसलाई नियन्त्रण गरेर आफ्नो ठाउँमा लैजान्छन्, लगेको पनि राखेको छ। त मेन समस्या त मैले यहीँनिर देखाएको छु, हामीले अझ बढी चेतनशील बनाउनु पर्ने भएको छ, समुदायहरूलाई चाहिँ अझ बढी चाहिँ जागरुक बनाउनु पर्ने जस्तो लाग्छ, वन्यजन्तु कन्फ्लिक्ट सकभर कमी होस् भन्ने किसिमले। र अहिले हाम्रो चाहिँ अब नेपाल सरकारको ध्येय केमा छ भनेपछि कमी मात्र नभएर यसलाई निर्मूल्य गर्ने हो कि कसरी कम गर्ने मात्र नभएर एकदम यस्तो किसिमको कन्फ्लिक्ट नआओस् भन्ने। अब जसरी हात्तीलाई नियन्त्रण गर्नलाई हामीले चाहिँ सोलर फेन्सिङहरू धेरै ठाउँमा पूर्वदेखि पश्चिमसम्म लगाएका छौँ। सोलर फेन्सिङले पनि अब के हुँदो रहेछ भनेपछि हात्तीको लागि झुन्डमा आएको छ भने उसले त्यो सोलर फेन्सिङलाई त छुँदैन, तर बिचमा चाहिँ एक्लो भएर निस्किहाल्यो अथवा त्यसलाई मात पऱ्यो भनेपछि उसले चाहिँ त्यो सोलर फेन्सिङ पनि भाँचिदिने गर्छ। त्यस्तै अहिले हामीले अब बर्दियामा चाहिँ एउटा अलार्मिङ सिस्टम लगाएका छौँ, सबै ठाउँमा लाउन सकेको छैन, हात्ती आयो भन्ने थाहा पाउन बित्तिकै त्यसले चाहिँ मोबाइलमा मेसेज दिन्छ, मोबाइलमा मेसेज दिइसकेपछि त्यहाँका जनता जागरुक भएर आफ्नो सेफ ठाउँमा जान्छन्। त्यो सबै ठाउँमा लगाउन सकेको छैन, यो प्रविधि हामीसँग धेरै महँगो हुने भएको, सोलर फेन्सिङ लगाउनुहुन्छ भने करिबन 10 लाख प्रति किलोमिटर पर्छ, होइन अब 24-25-30 किलोमिटर लगाउनु पर्छ एउटा गाउँलाई सुरक्षित गर्नको निम्ति। यसको लागि सरकारले एकदम प्रयास गरिरहेको छ र हामीले वन मन्त्रालयबाट अहिले चाहिँ विशेष योजना मानव वन्यजन्तु द्वन्द्वको चाहिँ व्यवस्थापन गर्ने विशेष योजना भनेर हामीले राम्रै बजेट चाहिँ माग गरिरहेका छौँ, सम्भवतः अब कति हुन्छ त्यो आएपछि धेरै हदसम्म चाहिँ हामीले त्यो नियन्त्रण गर्ने प्रयास गर्छौँ। वन्यजन्तुलाई देख्ने बित्तिकै लखेट्ने वा यातना दिनुको सट्टा सम्बन्धित आरक्ष निकुञ्ज वा वन कार्यालयलाई खबर दिएर उनीहरूलाई सुरक्षित स्थानमा लैजानु पर्दछ। साथै निरन्तर वन्यजन्तुको वासस्थानमाथि भइरहेको अतिक्रमण रोक्न सकिए पनि मानव र वन्यजन्तु बीचको द्वन्द्व कम गर्न सकिने विज्ञहरूको धारणा छ। दर्शकवृन्द, मानव जातिले वन्यजन्तुको वासस्थानमा गरिरहेको निरन्तरको हमलाको कारण नै मानव र वन्यजन्तु बीच द्वन्द्व देखिएको छ। त्यसैले यसलाई न्यूनीकरण गर्दै बाघ, गैंडा, हात्ती, गिद्ध, घडियाल, गोहीदेखि सबै हाम्रा वन्यजन्तुको संरक्षण गर्नु हामी सबै नेपालीको दायित्व हो। रिपोर्टिङका लागि बर्दिया र चितवन स्थित हाम्रा टिभी जर्नलिस्टहरूलाई धन्यवाद। र यति नै आजको पाव न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। नमस्ते।